साथीहरू के साँच्चै के राजादेखि अहिलेको सरकार डराएकै हो त? हेर्नुहोस् त, यो निर्मल निवास महाराजगञ्जको निर्मल निवास नजिक कान्ति बाल अस्पताल नजिक हो यो। तपाईँ हेर्नुहोस् त, पुरै प्रवेश निषेध गरिएको छ। कुनै पनि पब्लिक जनता रोडमा हिँड्न दिइरहेको छैन। सशस्त्र प्रहरी र प्रहरी जनपद प्रहरी सबैले चाहिँ यहाँ बाटो छेकेर निषेधित क्षेत्र घोषणा गरी सडक कुनै पनि सवारी साधन चल्न दिएको छैन। निर्मल निवास पुरै घेरेको छ प्रहरीले। हेर्नुहोस् त, त्यसैले हेर्नुहोस् तपाईँहरू के भन्नुहुन्छ? साँच्चीकै नै राजा आउने सम्भावना 80% देखिएको छ। राजालाई बाहिर निस्कन नदिनु, त्यहाँ समर्थ जान नदिनको लागि सम्पूर्ण सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाल प्रहरीहरूले त्यहाँ निषेधित क्षेत्र गरी घेरा हालेको छ। निर्मल निवास पुरै घेराबन्दीमा छ। राजा बाहिर निस्किन दिएको छैन, किनकि यो सरकार डराइसक्यो। अब चाहिँ पक्कै नै राजा आउँछ र राजा शिविर आउँछ भनेर पुरा निषेधित क्षेत्र घोषणा गरेको छ। हेर्नुहोस् त, त्यहाँ अहिलेसम्म सवारी साधन कुनै पनि कुरो दिएको छैन। हेरेर साँझको समय हेर्नुहोस्, यो तपाईँको साँझ 8 बजेको समय हो। साँझ 8 बजे पनि यस्तो पुरा तपाईँको सशस्त्र प्रहरी र जनपद प्रहरी, नेपाल प्रहरीले पुरा घेराबन्दी हालेर राजालाई बाहिर निस्किन दिएको छैन। हेर्नुहोस् त, अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार डराएको छ। हेर्नुहोस् त, हेर्नुहोस्।